नमस्कार दर्शकबिन, अनुगमन कार्यक्रममा स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको शुक्रबार बेलुकी 9 बजे प्रसारण गर्दै आएको यस कार्यक्रममा हामी कुनै पनि सार्वजनिक कार्यालय, सार्वजनिक चासोका सङ्घ संस्थाहरूमा पुगी प्रत्यक्ष कर्मचारीहरूको अनुशासन व्यवहार र उनीहरूको कार्यपद्धतिका बारेमा र कार्यालयको अवस्थाको बारेमा यहाँमा पस्किने गर्दछौँ। यस कार्यक्रममा हामी सोझै एक क्यामरा लिएर क्यामराम्यानको साथमा म प्रस्तोता कुनै पनि कार्यालय या सार्वजनिक चासोका ती सङ्घ संस्थाहरूमा बिना जानकारी प्रवेश गर्छौँ र त्यहाँ भएका कार्यालय प्रमुख या जिम्मेवारी लिनुभएको पाठवाला व्यक्तिसँग कार्यालयको अवस्थाबारे बुझ्ने प्रयास गर्छौँ र त्यो दौरानमा, त्यो कुराकानीको दौरानमा जे पनि हामी रेकर्ड गर्छौँ त्यो जस्ताको तस्तै यहाँमा पस्किने गरेका छौँ। अनुगमन कार्यालयमा आजका लागि हामी सुमन मुक्तानको क्यामराको साथमा आइपुगेका छौँ, तर्रा स्थित इलाका भवन कार्यालयमा। र यो इलाका भवन कार्यालयमा रहेका कर्मचारीहरू र यहाँमा हुने कार्यपद्धतिको विषयमा जान्नु नै आज हाम्रो यहाँको मुख्य ध्येय रहेको छ। अबका लागि अनुगमन। जस्तो हामीले अगाडि देख्न सक्छौँ, जिल्ला वन कार्यालय सुनसरी, इलाका वन कार्यालय तररा, स्थान तररा वन नर्सरी भनेर एउटा बोर्ड राखिएको छ र यहाँभित्र एउटा कार्यालय रहेको छ र यही कार्यालयमा आज हाम्रो अनुगमनको मुख्य विषय हुनेछ। एरिना टेलिभिजनबाट अनुगमन कार्यक्रमको प्रस्तोता यहाँ अनुगमन कार्यक्रमका लागि आएका छौँ। यहाँ कार्यालय प्रमुख को हुनुहुन्छ अहिले तत्कालीन? कार्यालय प्रमुख त्यहाँ कार्यालयमा हुनुहुन्छ, अब आउनुहुन्छ, यो देखेपछि आइहाल्नु। नमस्कार, म एरिना टेलिभिजनबाट अनुगमन कार्यक्रम सञ्चालक पुष्कर खतिवडा। एरिना टेलिभिजनले हरेक साताको शुक्रबार बेलुका 9 बजे प्रसारण गर्ने यो कार्यक्रममा हामी कुनै पनि सरकारी कार्यालय, सङ्घ संस्था वा सामाजिक चासोका कार्यालयहरूमा पुग्ने गर्दछौँ र त्यहाँका कर्मचारीहरूको कार्यपद्धति, अनुशासन लगायतको जिम्मेवारीका विषयमा हामी प्रत्यक्ष अनुगमन गरेर जस्ताको तस्तै जे कैद गर्छौँ हामी त्यही प्रस्तुत गर्ने गर्दछौँ। र आज हामीले इलाका वन कार्यालय तररा तपाईँ मातासको कार्यालय आइपुगेका छौँ। तपाईँसँग म थोरै समय चाहन्छु, हजुर, अनुगमनमा तपाईँ मलाई सँगसँगै रहिदिनु होला। हुन्छ, म यहीँबाट सुरुवात गर्न चाहन्छु। हामीसँग क्यामराम्यान सुमन मुक्तान हुनुहुन्छ। जस्तो यो वन नर्सरी भनेर लाउनु भएको छ, तर नर्सरी चाहिँ छैन। नर्सरी यस्तो छ, यो टेम्पोररी नर्सरी हो, पर्मानेन्ट नर्सरी होइन। यो सिजनमा उत्पादन अब सुरु हुन्छ, अब करिब करिब फोरको लक्ष्य प्रगति हो, हजुर, 72-73 भएको यो पर्मानेन्ट नर्सरी नै टाइम 1 वर्ष पुरानो भनौँ न। अब पर्मानेन्टमा नर्सरी नाइके सधैँ हुन्छ, यो मतलब सिजनमा उत्पादन गर्यो, सबै वितरण गर्यो। तर जस्तो भनौँ न, इलाका वन कार्यालय भइसकेको ठाउँ यो तररामा चाहिँ हुनुपर्ने अवस्थामा यो अब यहाँ हेरौँ न, यो झारहरू यसरी यो समथिङ के झार भन्छ यसलाई? यसलाई अब हामी सफा गर्छौँ, अब हामी सुरु गर्दैछौँ। यो काँडे तारहरूको अवस्था यस्तो छ, अब यसलाई मर्मत अब हामी गर्दैछौँ, अपेक्षा गरौँ। अर्को होइन होइन, अब तुरन्तै अब अर्कोपल्ट आउनु हुँदा हजुर यो पुरै सफा हुन्छ। हुन्छ, थ्याङ्क यू। अर्को तर्फ यो इलाका वन कार्यालयको भवन चाहिँ त्यति सुविधा सम्पन्न छैन, जमानामा बनाएको अहिले जति मतलब कि हामीलाई भौतिक साधनहरू हुनुपर्ने हो त्यति छैन। कति कर्मचारी सङ्ख्यामा हुनुहुन्छ? हामी हाम्रो एउटा यहाँ तररा इलाका वन कार्यालय, हामी म यहाँ सहायक वन अधिकृत भन्छ, हजुर, अब 2 जना वन कार्यालय छ, जम्मा तिनजना त्यो पनि, अनि एउटा इटेरी इलाका वन कार्यालय यहीँ छ, हजुर, अनि सशस्त्र वन सुरक्षा शाखा त्यो पनि जिल्लाभरिको के भन्छ फुनवा हामी यहाँ राख्छौँ वनको, हजुर, वन सम्बन्धित फुनवा। तर अब हेर्नु भएको छ तपाईँहरू अब स्थिति हामी अवलोकन गर्छौँ, यही अनुगमन पनि हो। जस्तो भान्सा लेखिएको छ यो पुरै यहाँ जति पनि यो तिनवटा अहिले तपाईँले सेक्सन बताउनु भयो, यहाँ हाम्रो मतलब कि सेक्टर सेक्टरको छ कि जस्तो सब सुशाखाको यहाँ भान्सा छ, होइन, हाम्रो उता भान्सा हाम्रो छ, इन्टरभ्यू त छुट्टै पकाउँछ। जस्तो त्यहाँ पर दृश्यमा एकजना महिला देखिनु भएको छ, उहाँ चाहिँ को हुनुहुन्छ? हाम्रो वन रक्षकको परिवार, उहाँले यहाँनिर क्वार्टर पनि छ। जस्तो यो एउटा कार्यकक्ष छ, यतिखेर दर्शकबिन हामी 3 बजेर 10 मिनटको पेरिफेरीमा छौँ,
र सम्भवतः एउटा कक्षमा चाहिँ यो ताला लागेको निवास हो यो निवास हो यो क्वार्टर हो यो क्वार्टर हजुर साग बनाउँदै हजुर मेरो क्वार्टर यतापट्टिको यो कार्यालय चाहिँ यो इलाका वन कार्यालयको इटेरी इलाका वन कार्यालय तरहारे इलाका वन कार्यालय दुईटा इलाका वन कार्यालयको जम्मा एउटा कक्ष एउटै कक्ष दर्शकबिन हामी तपाईँलाई बताउन चाहन्छौँ इलाका वन कार्यालय तरहरा र इलाका वन कार्यालय इटहरीको जम्मा एउटा कार्यकक्ष एक टेबल एक दराज अनि एउटा सहायक वन स्तर कर्मचारी बस्न मिल्ने एउटा कुर्सी र यस दुईवटा अन्य कुर्सी रहेका छन् र यतिमै यो पुरै आसपासको वनको कार्यालय भनेर हामीले बुझेका छौँ इलाका वन कार्यालय र तरहरा वन कार्यालयमा अनि कसरी काम गर्नुहुन्छ नि अब हामी मिलिजुली गर्छौँ मिलिजुली अब हामी बस्दा कुनै छलफलहरू गर्नु पऱ्यो या केही गर्नु पऱ्यो भने हामी गोलघरमा गोलघरमा गर्नुहुन्छ कुनै गोप्य कुराहरू त हुन पाएनन् हाम्रो त गोप्य कुरै हुँदैन अब प्रायः हामी सामुदायिकबाट कमेन्टेड छौँ होइन हजुर सामुदायिक अन्तर्गत छन् तपाईँहरूमा हाम्रो जस्तो तरहरा इलाका वन कार्यालय अन्तर्गत तिनवटा सामुदायिक वन कार्यालय हजुर सामुदायिक अपि भनौँ न समूह हाँसपोसा सामुदायिक वन उपभोक्ता समूह इटेरी 24 ब्रह्मपुर सामुदायिक वन उपभोक्ता समूह यहाँ इटेरी 22 र 25 र भवानीपुर सामुदायिक वन उपभोक्ता समूह के भन्छ 23 र इटेरी इलाका वन कार्यालय अन्तर्गत दुईवटा समूह यहाँ नजिकमा लगभग दर्जन हाराहारीमा छ करिब करिब सात सातवटा सातवटा छ जस्तो यो यो क्वार्टर भयो नि त यो यो क्वार्टर कति कोठा छ यहाँनिर यसमा तिनवटा कोठा छ भन्नाले तिन कर्मचारी या तिन कर्मचारीको परिवार मात्रै यहाँ रहन पाउने भयो अरू क्वार्टर छ कि छैन यहाँनिर अरू उता छ उतापट्टि छ दर्शकबिन यतिखेर हामी तरहरा इलाका वन कार्यालयमा छौँ र जहाँ हामीलाई उहाँले बताउनुभयो कि इटहरी इलाका वन कार्यालयको कार्यालय पनि यहीँ रहेको छ र पुरै थुनुवाहरू राख्नेलाई पनि यही कार्यालय बनाइएको छ तर त्यस्तो भौतिक रूपमा सुविधा सम्पन्न भने हामी देख्दैनौँ यहाँ के वालमा लेखिएको छ थुनुवा भेट्ने समय लेखिएको छ र यो सम्भवतः थुनुवा यानि कि कारागार कक्ष हो यो अहिले कोही हुनुहुन्छ थुनुवा अहिले कोही थुनुवा भन्नाले कस्तोलाई बुझिन्छ र के अपराध कसो वन सम्बन्धी हजुर वन सम्बन्धी अपराध गर्ने अब दोषी दोषी पत्ता नलागे पनि अनुसन्धानको क्रममा राखिएको यहाँ अनुसन्धानको क्रममा हामी राख्छौँ त्यस्तोलाई हामी यहाँ राख्छौँ भन्नाले तस्कर पनि हुने भयो खपटाहरू वन वन वन्यजन्तुको वन पैदावार सम्बन्धी सम्पूर्ण कुरा सम्पूर्णलाई अब भन्नाले तपाईँहरू कारवाही त गर्नुहुन्छ कारवाही गर्छौँ हामी जस्तो अब अदालतमा पनि जान्छ अब अदालतमा पनि जान्छ र यो हाम्रो अब जिल्ला वन कार्यालयमा सम्पूर्ण पहिले जिल्ला वन कार्यालयमा हेर्थ्यो अहिले चाहिँ 5,000 माथिको केस अदालतले हेर्ने हो हामी अदालतमा पेस गर्छौँ जस्तो यतापट्टिको कक्षहरू हेर्नु यो काठ काट्ने पहिलेको पहिलेको हामीले मुद्दा मुद्दामा बरामद भएका अदालतमा मुद्दा छ म अदालतबाट लिलाम गर्ने आदेश भएपछि नै गर्ने हो यतापट्टिको कक्ष के सम्बन्धीको यो सशस्त्र वन सुरक्षा शाखाको हजुर जवान कक्ष त्रिपाल बललाई जो 24 घन्टा सुरक्षामा बस्नुपर्छ किनभने वनको पनि प्रहरी जस्तै नै हुन्छ कुनै पनि बेला वनका कर्मचारीहरूलाई 24 घन्टाका लागि निम्त्याइन्छ कोही तस्कर आयो वनमा आगलागी भयो या कुनै जीवजन्तुले दुःख दिन थाल्यो भने वन कर्मचारीहरूलाई पनि सम्झिन्छ र त्यसमध्ये जान यो सशस्त्र समूह जसको हतियारधारी या उनीहरूसँग चाहिँ त्यो अधिकार प्राप्त हुन्छ उनीहरूको बस्ने क्वार्टरको अवस्था यो हो जहाँ माथि प्लास्टिक लगाइएको छ त्रिपाल लगाइएको छ भने मुनि एउटा चिसो माटोको भुइँ छ र केही खाटहरू छन् र त्यही इलाका वन कार्यालय र तरहरा वन कार्यालयका लगायत यहाँका कर्मचारीहरूको सशस्त्र कर्मचारीहरूसँग यहाँ बस्नु परेको छ यो बाध्यता कहिलेसम्म होला अपेक्षा गरौँ यो अनुगमनमा कैद भएको दृश्यको चाँडै नै केही निकास होस् हाम्रो यो अपेक्षा रहनेछ कति क्षेत्रफलमा यो भनौँ न यो यो कार्यालय रहेको छ अहिले करिब करिब हेक्टरमा भन्दाखेरि 0.5 हेक्टर योभन्दा जोडिएको
हाम्रो जडीबुटीलाई दिएछ 25 हेक्टर. हजुर, अब यो काटिएर हामी 2 कठा 2.5 कठा त प्रहरीलाई दिएको हौ. त जडीबुटीलाई चाहिँ के छ तपाईँहरूले करारमा लिजमा लिजमा दिनुभएको छ वन विभागबाट लिजमा. अनि उसमा चाहिँ यो उहाँहरूले सट्टा भर्ना दिनुभयो हामीलाई. हजुर, 2.5 कठा जग्गा उता खोला चिनेर हजुर त्यहाँ वन लगाइदिने अनि त्यो बापत उहाँहरूले उता वन भन्नु के भन्छ क्याबिनेटको निर्णयबाट उहाँहरूले पाउनुभयो. उहाँहरूले पाउनुभएको छ. दर्शकबिन यतिखेर हामी अनुगमनमा आइपुगेका छौँ तररा इलाका वन कार्यालय र यहीँ रहेको इटहरी इलाका वन कार्यालय पनि रहेको छ. यतिखेर एउटा छोटो व्यापारिक विश्रामका लागि अडिन चाहन्छौँ. यो छोटो व्यापारिक विश्रामपछि हाम्रो अनुगमन पुनः जारी रहनेछ. व्यापारिक विश्रामपछि अनुगमन कार्यक्रममा यहाँलाई पुनः स्वागत छ. दर्शकबिन, प्रत्येक साताको शुक्रबार बेलुकी 9 बजी प्रसारण हुँदै आएको यो कार्यक्रममा हामी कुनै पनि सार्वजनिक चासोका सङ्घ संस्था कार्यालय सरकारी निकाय हुन् या प्रत्यक्ष जनताले सरकार राख्ने कार्यालय हुन् त्यहाँ पुगी क्यामेरामा कैद भएका दृश्य हुबहु यहाँमा पस्किने गर्दछौँ. हामी कुनै पनि दृश्यलाई अति रञ्जित गर्दैनौँ. हामी दृश्यमा जे कैद हुन्छ त्यही प्रस्तुत गर्छौँ. त्यसैले तपाईँले रुचाइदिनु भएको छ, तपाईँले प्रतिक्रिया दिनुभएको छ, त्यसबाट हामीले जान्न पाएका छौँ. आजको अनुगमनका लागि हामी आइपुगेका छौँ इलाका वन कार्यालय तररा र तररा यही इलाका वन कार्यालयभित्रै इटहरी इलाका वन कार्यालय रहेको पनि हामीले थाहा पायौँ. व्यापारिक विश्राम अघि कसरी सशस्त्र कर्मचारीहरू त्यो चिसो कोठामा बस्दा रहेछन् त्यो देखायौँ र कार्यालयको भौतिक संरचना कति कमजोर छ भन्ने पाटो हामीले देखायौँ. अबको लागि हामी हाम्रो अगाडि देखिरहेको एउटा थुनुवा कक्ष छ. व्यापारिक विश्राम अघि पनि देखाएका थियौँ. त्यो थुनुवा कक्षको अवस्था हेर्नतर्फ लाग्नेछौँ र बाँकी अनुगमन यही कार्यालयको पेरिफेरीमा नै गर्नेछौँ. जस्तो तपाईँको नाम? मेरो कृष्णप्रसाद गेलाल. कृष्णप्रसाद गेलाल, म यो सुरक्षा शाखाको कमान्डर. यो यहाँ थुनुवाको सुरक्षा शाखाको सुरक्षा अलिकति हेर्न मिल्छ. यति पातलोमा कसरी रहनुहोला त थुनुवाहरू भित्र? यो त थुनुवा यहाँ भित्र रहन्छ. यहाँभित्र हुनुहुन्छ? यहाँ थुनुवा भएपछि हाम्रो चाहिँ ड्युटी राखिन्छ. हजुर, यहाँबाट यहाँभित्र राखिन्छ थुनुवा चाहिँ. हजुर, यो चाहिँ हिरासत हो होइन? हजुर, बत्ती केही बल्छ? यहाँ बत्ती हुँदैन हिरासतमा. यिनीहरूलाई दिशा पिसाब गरेर ठाउँ यहीँभित्र हुन्छ. तर केही टर्च लाइट हुनसक्छ? टर्च, मोबाइल टर्च. जस्तो यो हिरासत हो, यो भित्तामा उहाँ कैदीहरूले नि भनौँ न यहाँ मध्येहरूले नि हेर्नु भएको छ. सबै बन्दीहरूले यो शौचालय होइन? अब जस्तो यो एउटा कक्ष मात्रै रहेछ, महिला पुरुष चाहिँ कसरी बस्नुहुन्छ? जस्तो यहाँ के असली दृश्यहरू पनि बनाइएको रहेछ होइन? यो यहाँ के छ भने हामीले यहाँभित्र उनीहरूलाई हुलेपछि यहाँभित्र अहिले दुनियाँ अब मानव अधिकार हरेक भनिन्छ, अब त्यो चाहिँ यहाँ पसेर हप्काउने धप्काउने मिलेन. यिनीहरूलाई सुरक्षित साथ यहाँ राख्ने हो हामीले. यहाँ राखेको बेला अब हाम्रो ड्युटी बाहिर बसेर हुन्छ, कति बेला के लेख्छ यो चाहिँ पुरानो म आउनुभन्दा अगाडिदेखि दृश्य थिएँ. यो मेटाउनलाई यहाँ इनामेल लाउँदा पनि गएन, लिप्न चाहिँ खोजेको हो. यिनीहरूले कोरेर बनाएको भएर अब यसलाई हामीले प्रयास चाहिँ गरेको अपेक्षा गरौँ. यो चिजलाई केही म्यानेज गर्नुहुन्छ हामीसँग, यस कार्यालयका प्रमुख पनि हुनुहुन्छ सँगसँगै. यतापट्टि महिला चाहिँ अब प्रायः अहिले वनमा आएको छैन. यो एउटा चाहिँ हाम्रो हतियार यहाँ रहन्छ होइन? यहाँ हामी जम्मा 3 जना छौँ. विडम्बना यहाँ के छ भनेदेखि सुरक्षा शाखा यो सुनसरी जिल्लाभरिको थुनमा आउने ठाउँमा सुरक्षा कम्ती कर्मी चाहिँ कम्तीमा 500 जना हुनुपर्ने, किनभने 3-3 घन्टा यहाँ चाहिँ ड्युटी बस्दा पनि सेन्ट्री बस्दा पनि 4 जना मान्छे त दिनमा चाहियो, रातमा 4 जना चाहियो. त्यो चाहिँ हाम्रो कार्यालयमा अब दरबन्दिनी अब फुलफिल नभएको कारणले र यहाँका चाहिँ पहिले सर्व भएको कारणले गर्दा त्यो चाहिँ पुरा हुन सकेको. अहिले कति कर्मचारी हुनुहुन्छ? अहिले 3 जना. 3 जना सुरक्षामा? जस्तो यतापट्टिको यो कक्ष महिला थुनुवा कक्ष, यो सरसफाई कर्मचारी या कार्यालय सहयोगी हुनुहुन्न? यो कार्यालय कोही छैन. कार्यालय सहयोगी बिना यो सरसफाईको, किनभने हामीले देखेका छौँ दृश्यमा सरसफाइमा अलिकति चुकेको पाएका छौँ होइन? सरसफाइ नभएको पाइयो. हामी 3 जना हो यहाँका, 5-7 टिप्ने र अब ज्यास जो चाहिँ अब बराबर कुराहरू गर्नेदेखि भएको सबै यो त सरसफाइ घरै गर्न त सकिँदैन, तीमाथि जीर्ण छ यो है. अब पानी परेपछि सबै पानीभित्रै पस्छ,
अहिलेको सिटै भित्र पस्छ र त्यो पल्लाको देखिहाल्नु भयो त्यो अवस्था छ। हजुर दर्शकबिन, कहिलेकाहीँ मन दुख्छ कुनै कुनै ठाउँमा जाँदा, किनभने सरकारी कर्मचारीहरूमा अनुशासन नभएको, सरकारी कर्मचारीहरूले जिम्मेवारीबाट भागेका दृश्यहरू हामीले कैद पनि गरेका छौँ, प्रसारण पनि गरेका छौँ, र त्यो बिचमा यसरी जीर्ण अवस्थामा कार्यालयभित्र रहेर काम गरेका सरकारी कर्मचारीहरू देख्दा कुनै कुनै बेला गर्व लागेर आउँछ। हामीले देखिरहेका छौँ एउटा दृश्य, यो क्वार्टर रहेको छ र जहाँ केही सीमित कर्मचारीहरू बस्नुहुन्छ, तर यो वन कार्यालयभित्रको सम्पूर्ण भवनहरू चाहिँ जीर्ण नै पाएका छौँ। म तर्रा इलाका वन कार्यालयका प्रमुखसँग कुराकानी गर्न चाहन्छु। यो हाजिरी खाता तपाईँहरूको हुन्छ नि, हजुर, त्यो एकचोटि देखाइदिनुहोस् न। अहिले को हुनुहुन्छ कार्यालय प्रमुख? कार्यालय प्रमुख श्याम चौधरी। जिम्मेवारीमा हुनुहुन्न कि हुनुहुन्छ? फिल्डतिर जानु भएको छ। यो श्यामचन्द्र चौधरी सहायक वन अधिकृत हुनुहुन्छ, उहाँको हाजिरी यहाँनिर छ। आज हामी 23 गतेमा छौँ र उहाँले आजसम्म हाजिरी गरिसक्नु भएको छ र निट एन्ड क्लिन देखिएको छ हाजिरी। उहाँको जिम्मेवारीलाई राम्रो तौरबाट उहाँले हस्ताक्षर गरेको देखिन्छ। त्यही हिसाबमा अर्को कार्यालय कर्मचारी सरुवा भएर गइसक्नु भएको छ, विनोद पौदार। त्यसै गरेर अर्को कर्मचारी हुनुहुन्छ अरुण खेडवाल, उहाँको पनि पत्र अनुसार सरुवा भइ गइसकेको भनेर यहाँ जनाइएको छ। त्यसै गरेर अर्को कर्मचारी हुनुहुन्छ हर्कमाया थापा। हर्कमाया थापाको मार्ग महिनामा 18 गते भन्दा उता 19, 20, 21, 22, 23 यानि कि लगातार 5 दिनको हस्ताक्षर छैन, कहाँ हुनुहुन्छ उहाँ? ढाटमा हुनुहुन्छ। त उहाँलाई उहीँ हाजिरी गर्ने व्यवस्था हुन्छ कि या हुन्छ? भन्नाले यो हाजिरी यहाँ गएर उहाँ जानुपर्ने हो कि के हो त? के गर्नुपर्ने उहाँले? यहाँ खालि 5 दिनको खाली देखेको छ, गरेरै जानुपर्ने यहाँ आएर हाजिरी गरेर। यस्तो थियो, दुई दुईजनाको पालो थियो र उहाँ एकजना बस्नुहुन्थ्यो यहाँ, एकजना आएर हाजिर आलो पालो गरेर गर्नुहुन्थ्यो। अहिले चाहिँ एकजना साथी सर्व भएको हुनाले एकजना मात्रै हुनुहुन्छ उहाँ। हजुर, त्यही भएर दुई दिनमा आउँदै गर्दै गर्नु। त्यस्तो गर्न मिल्छ? अब मिल्न नमिल्न चाहिँ त्यो हामी सामु सोध्नुपर्छ है। उहाँले त्यसरी नै गरिरहनु भएको छ। अहिले चाहिँ अब वैकल्पिक व्यवस्था नहुन्छ, त्यही गर्नुहुन्छ। त्यसै गरेर पुष्प बहादुर कार्की हुनुहुन्छ, तपाईँको पनि आजको हाजिरी छुटेको छ। तपाईँ कार्यालयमा हुँदाहुँदै पनि तपाईँले हाजिरी गर्नुभएको छैन। त्यसै गरेर अर्को हाजिरी रहेको छ महेश कुमार खड्काको, उहाँको आजको हाजिरी, हिजोको हाजिरी छ, आजको छैन उहाँको पनि। त्यसै गरेर यो तर्रा इलाका वन कार्यालयका सहायक वन अधिकृत अवधेश कुमार गच्छदार हुनुहुन्छ, उहाँको आजको हाजिरी हामीले देख्न सकेका छौँ। तपाईँ केही दिन अगाडि क्याबी विदामा हुनुहुन्थ्यो? हजुर, क्याबी विदामा हुनुहुन्थ्यो। उहाँको पनि निट एन्ड क्लिन नै देखिएको छ हाजिरी। उहाँले त्यस्तो धेरै विदा लिएको या अनुपस्थिति यस हाजिरीमा गरिएको हस्ताक्षरबाट? यो वर्षभरिमा जम्मा 2 दिन। त्यसै गरेर अर्को हाजिरी खातामा नाम छ राधादेवी गुरुङ, तर उहाँ अवकाश भइसक्नु भएको छ। त्यसै गरेर अर्को छ नैनीलाल चौधरी, उहाँको आजको हाजिरी भइसकेको छ। त्यसै गरेर एकजना फिल्डमा पठाएको छु, सुपारीलाल मण्डल, उहाँलाई आज तपाईँले फिल्डमा पठाउनु भयो होला? हिजै पठाउनु भएको छ। डाटा लिँदैछ, कुन ठाउँमा पठाउनु भएको? भवानीपुरमा पठाउनु भएको। अपेक्षा गरौँ तपाईँले सत्य नै बोल्नुहुन्छ? ठिकै, भन्नाले 3 जना मात्रै यहाँ हुनुहुन्छ तपाईँहरू? जम्मा हामी 3 जना 3 जना मात्रै हुनुहुन्छ, ठिक छ। तर अब जस्तो मेरो मनमा केही खड्किएका कुराहरू, तपाईँहरूलाई मैले कसैलाई पनि पोसाक नदेखिनँ, किनभने तपाईँहरू सरकारी कर्मचारी, सरकारी कर्मचारीलाई पोसाक प्रदान गर्नु, तपाईँहरूलाई पोसाक भन्नु हो। आज फिल्डको कार्यक्रम भएकोले जस्तो जङ्गलमा जानुपर्ने, अब सेतो ड्रेस सेतो निलो लगाएर जङ्गलमा घुमेर बल्ल भर्खरै आएको हामी भने हामी सबै मिलेरै जान्छौँ, सशस्त्र इटरी तर
त्यो त मैले त्यो देखेको छु किनभने तपाईँको पोसाकमा यतापट्टि कुरो लागिरहेको थियो अघि हामीले देखेका छौँ उहाँ भर्खरै पनि तर परिचय पत्र छैन नि तपाईँहरूसँग त्यही त त्यो परिचय पत्र यहाँ राखेर हजुर परिचय पत्र टाङ्गेको होला त्यो यता टाङ्गेको छ अनि के छ भने हामी जङ्गलमा गएको थियौँ टाचा लगाउन कि सामुदायिक वन उपभोक्ता समूहको वार्षिक स्वीकार्य कटान जति छ त्यो त उनीहरूले पाउनुपर्ने हो हजुर अनि वार्षिक स्वीकार्य कटानको लागि ढलापाडा सुखर रुखहरूको लागि हामी छपाल दोहोरो जिल्ला वन कार्यालयको टाचा लगाउने र समूहको टाचा लगाउने हाम्रो रोभरमा आउनुपर्छ त्यसैले हामी भर्खरै के भन्छ यो हाँसपसा सामुदायिक वनबाट भर्खरै आएको छ जस्तो यो अगाडि राखेका केही थोरै काठहरू छन् अरू वन कार्यालयमा जस्तो यहाँ प्रशस्त राखेको त हामीले देखेका छैनौँ तर यी काठहरू चाहिँ भनौँ न प्रायः वन कार्यालयमा मेरो प्रश्न हुने गर्दछ र यहाँ पनि लगभग त्यही अवस्थामा छ जो ल्याउँदाखेरि बिक्री वितरण गर्दाखेरि एकदम ठुलो मूल्यमा बिक्री गर्न सकिने अवस्थामा आउने यानि कि फ्रेस अवस्थामा आउने र यहीँ सडेर कसैले खरिद गर्न योग्य नभएपछि यहीँ सडेर कुहिएर जाने गरेको यो व्यथिति चाहिँ किन हुन्छ यो व्यथिति अब मेरो लेभलबाट हजुर यो लिलाम गर्न अधिकार हामीलाई हुँदैन अब यसमा कति कुराहरू अदालतको प्रक्रियाको कुरा हुन्छ अदालतलाई हामीले आदेश दिन मिल्दैन उहाँबाट आदेश आएपछि जिल्ला वन कार्यालयले लिलाम गरेर बिक्री वितरण गर्ने हो हामीले जिल्ला वन कार्यालयसम्म पठाउने हो रिक्वेस्ट यसो यसो गरिदिनुहोस् किनभने हैसियत बिग्रिँदै जाँदैछ अनि जिल्ला वन कार्यालयले अदालतमा माग्ने हो प्रोसेस जस्तो कुनै लिलामीको लागि प्रोसेस के हुन्छ प्रोसेस के हुन्छ भने जस्तो यो के भन्छ मुद्दाहरूको काठ हो दुई किसिमको तिन किसिमको काठहरू आउँछ जस्तो व्यवहारिसी काठहरू आउँछ त्यसलाई गएर बाँधेर लगत बाँधेर हामी जिल्ला वन कार्यालयमा दिन्छौँ र जिल्ला वन कार्यालयले लिलाम चलाउँछ लिलामीको लागि अदालतको अदालतमा जानु पर्दैन व्यवहारिसी काठको हकमा तर मुद्दाको काठ हकमा जस्तो मुद्दामा समातेको अदालतबाट डिसिजन नभएसम्म हुँदैन हवस् त हामी तपाईँलाई बिना जानकारी हामी दर्शकवृन्दलाई पनि बताउँ हामीहरू उहाँलाई कुनै सम्पर्क नगरिकन बिना जानकारी सिधा सिधी आएका थियौँ तपाईँलाई यसरी आयौँ तपाईँलाई जानकारी गराएनौँ अनुगमन गऱ्यौँ कस्तो लाग्यो तपाईँलाई राम्रो लाग्यो यस्तो हुनु पनि पर्छ जे होस् एउटा मिडिया भनेको मतलब देशको चौथो अङ्ग हो यसरी हामीलाई समय समयमा यसरी जानकारी दिनुभयो भने कम्तीमा हामी ट्र्याक सही ट्र्याकमा कति कुराहरू हामीमा पनि कमी कमजोर हुनसक्छ मानव त हौँ तर पनि हामीले नीति नियम र ऐन नियमले भनेका कुराहरू हामी गर्न सकभर कोसिस गर्दैछौँ अब यसमा पनि मार्गदर्शन भयो भने अझ राम्रो हुन्छ त्यसै गरी हामीसँग कर्मचारी हुनुहुन्छ तपाईँको के नाम भन्नुभयो पुष्प कार्की तपाईँ इटहरी इलाका वन कार्यालयको कर्मचारी तपाईँको पनि हामीले हाजिरी खाता लगाएको थियौँ तपाईँलाई पनि केही प्रश्नहरू गरौँ बिना जानकारी आयौँ तपाईँलाई कस्तो लाग्यो मलाई एकदमै खुसी लागेको छ बेला बेलामा यसरी मिडियाहरू आएर सजग बनाइदिने हो भने हामी ट्र्याक आउट हुन लागेको अवस्थाबाट पनि सही ट्र्याकमा आउन मद्दत मिल्ने थियो भन्ने लाग्छ मलाई चाहिँ तपाईँहरू आउनु एकदमै धेरै खुसी लागेको छ आभार व्यक्त गर्दछु मेरो तर्फबाट दर्शकबिन इलाका वन कार्यालय इटहरीका प्रमुख श्यामचन्द्र चौधरी हामीले कार्यालयमा अघि अनुपस्थित देखेका थियौँ र यतिखेर भर्खरै कार्यालय अगाडि आइपुग्नु भएको छ तपाईँ लगभग यो 3 बजेको फेरिमा हामी तपाईँको कार्यालय अनुगमन गर्दाखेरि 3:30 पनि अब हुनुहुन्न त्यो कहाँ हुनुहुन्छ तपाईँ म 10 बजे यहाँ आएर हाजिर गरेँ 11 बजे म उता जिल्ला वन कार्यालयतिर गएको थिएँ जिल्ला वन कार्यालय इनरमा जानुभएको थियो केही काम विशेष कि तपाईँको आफ्नो व्यक्तिगत काममा होइन काम विशेष अफिसकै काम अफिसकै काममा जानुभएको थियो उहाँ हुनुहुन्थ्यो इलाका वन कार्यालय इटहरीका कार्यालय प्रमुख र उहाँको अनुपस्थिति नरहोस् भनेर हामीले बाटैमा उहाँ कार्यालय प्रवेश गर्दा गर्दै उहाँलाई हामीले यो दृश्यभित्र अटाउने प्रयास गरेका छौँ दर्शकबिन हामीले कुराकानी गऱ्यौँ इलाका वन कार्यालय तर्रामा आउँदाखेरि यहाँका सहायक वन अधिकृत अवधेश कुमार गच्छदारसँग कुराकानी गऱ्यौँ र त्यसै गरी इलाका वन कार्यालय इटहरीका कर्मचारीसँग पनि कुराकानी गऱ्यौँ कार्यालयमा एक कार्यालयमा 3 जना अर्को कार्यालयमा 3-4 जनाको सङ्ख्यामा र सशस्त्र सुरक्षा निकायका कर्मचारीको पनि केही सीमित मात्रै दरबन्दी छ र दरबन्दी अनुसारका पूर्ण कर्मचारी पनि छैनन् हुनुपर्ने र ठाउँ प्रशस्त छ गरिनुपर्ने कामहरू प्रशस्त छ तर ती सबै गरिएका छैनन् यहाँ दोष कर्मचारीको छैन यहाँ दोष त्यो सिस्टमको र त्यो नेतृत्व तहको कार्यालयको र त्यो निर्देशन दिने तहको कार्यालयको छ उसले निर्देशन दिँदैन या यो चिजमा नजर पुर्याएको छैन हामी झकझक्याउन चाहन्छौँ जिल्ला वन कार्यालयलाई हामी झकझक्याउन चाहन्छौँ क्षेत्रीय वन निर्देशनालयलाई ताकि यो इलाका वन कार्यालयमा पनि केही न केही सुधार होस् जीर्ण रहेका भवनहरू
केही एउटै कोठामा रहेको कार्यालय र यस्तै केही व्यतिथिहरू हटोस् भन्ने हाम्रो चाहना। यहाँ आउँदा हामीले सकारात्मक रूपमा यहाँका कर्मचारीलाई पायौँ। हामी आइपुग्दाखेरि भर्खरै मात्र फिल्डबाट ड्युटी सकेर आइपुगेका कर्मचारीसँग उहाँहरूको मुस्कानसहितको स्वागत र उहाँको मिजासिलो व्यवहारबाट प्रभावित भएका छौँ। धेरै कार्यालयमा हामीले यस्तो व्यवहार पाउँदैनौँ, तर यहाँ हामीले पाएका छौँ। थोरै कर्मचारीबीच यो मिठो मुस्कान र यो मिजासिलो व्यवहारको कदर गर्दै आजका लागि क्यामेरामा सुमन मुक्तानसहित म पुष्कर कतिवडा अनुगमन कार्यक्रमबाट आज्ञा चाहन्छु। अर्को साता अर्को कुनै कार्यालय अर्को कुनै सङ्घ संस्था या सार्वजनिक चासोका कार्यालयमा पुग्ने वाचा गर्दै तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।